32 दिन गृहमन्त्री रहेका रवि लामिछानेको नैतिकताको परीक्षा सुरु। कान्तिपुर समाचारमा आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद समेत गुमाएका लामिछानेले नागरिकता प्राप्तिका लागि कहिले थाल्छन् प्रक्रिया। लामिछानेको दोहोरो राहदानीको अनुसन्धान कसरी अघि बढ्ला? सर्वोच्चको फैसलापछि चितवन 2 का मतदाताको प्रतिक्रिया कस्तो छ? चितवन सहकर्मी राजु चौधरी प्रत्यक्ष सम्पर्कमा जोडिनेछन्। राष्ट्रपति चुनावमा माओवादीले भन्दै आएको राष्ट्रिय सहमतिको अर्थ के हो? अन्तर्राष्ट्रियमा पूर्वी जेरुसलममा भएको गोली प्रहारमा 7 जनाको मृत्यु र खेलकुदमा पोखरामा जारी टाइगर कप भलिबल च्याम्पियनसिपको फाइनल आज। नमस्कार, अब मुख्य समाचार। नागरिकता मुद्दामा रवि लामिछाने दोषी ठहर। उपप्रधानमन्त्री तथा गृह, सांसद, पार्टी सभापति सहित सबै पद गुम्यो। स्वतन्त्र पार्टीको आजदेखिका सबै कार्यक्रम स्थगित। सुकुम्बासीको लगत सङ्कलन गरी विकल्प दिनुको सट्टा बल प्रयोग गरेर बस्ती हटाउने काठमाडौँ महानगरको हट। बिचल्ली हुने त्रासमा सुकुम्बासी, व्यवस्थापन झन जेलिदो। लमजुङको पस गाउँमा परम्परागत शैलीका ढुङ्गाको घर संरक्षणमा स्थानीय सक्रिय, हेर्न र अध्ययन गर्न आउनेहरू बढे। ईस्ट जेरुसलममा भएको गोली प्रहारमा 7 जनाको मृत्यु, 3 घाइते। आतंककारी हमला भएको प्रहरीको दाबी। र एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक रजत विजेता सुषमा तामाङ स्वदेश फिर्ता। अबको लक्ष्य विश्व च्याम्पियनसिप। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको छ। सांसद नै नरहेपछि उनको उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट समेत हटेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेले नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने ठहर गरेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार लामिछाने विरुद्ध परेको मुद्दाको फैसला गरेको हो। फैसलामा नागरिकता पुनः प्राप्तिको प्रक्रिया नगरेको भन्दै संसद बन्न योग्य नरहेको ठहर गरेको छ। लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्याशी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 बाट विजय लामिछानेसँग नेपाली नागरिकता नभएको भन्दै उम्मेदवारी नै खारेजीको मागसहित अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको थियो। अन्तरिम आदेश दिन अस्वीकार गरेको अदालतले पुस 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। छलफलपछि संवैधानिक इजलासले अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। बुधबार र शुक्रबार दुवै पक्षका कानुन व्यवसायको बहसपछि संवैधानिक इजलासमा फैसला सुनाइएको हो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता लिएका लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9 मा अमेरिकी नागरिकता र फागुन 21 मा राहदानी प्राप्त गरेका थिए। उनको अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाल नागरिकता ऐन अनुसार उनको नेपाली नागरिकता कायम रहेको थिएन। 2075 जेठ 4 मा नेपाल स्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकता र राहदानी त्याग गर्न निवेदन दिएका लामिछाने अमेरिकी नागरिकता खारेज भएको निस्सा पेश गरेर नागरिकता पुनः प्राप्तिका लागि भने कुनै प्रक्रिया पूरा गरेका थिएनन्। यसैबीचमा 2079 असार 17 मा लामिछानेले आफूले 2050 सालमा निकालेको नेपाली नागरिकता प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराए र सोही नागरिकताका आधारमा उम्मेद्वार बनेर प्रतिनिधि सभामा सदस्यमा निर्वाचित भए। लामिछानेको सांसद पद खारेज भएसँगै चितवन 2 मा उपनिर्वाचन हुने प्रमुख आयुक्त दिनेश
रमेश थपलियाले प्रतिक्रिया दिएका छन्। रवि लामिछानेले सर्वोच्च अदालतको फैसलापछि आफू अनागरिक भएको प्रतिक्रिया दिएका छन्। अदालतले नागरिकता तथा सांसद पद खारेज गर्ने निर्णय गरेसँगै गृह मन्त्रालयबाट बाहिरिने क्रममा लामिछानेले अदालतको फैसलालाई सम्मान गर्ने बताए। थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ पनि छैन भने मैले भनिहालेँ। म तपाईँले कसैलाई प्रश्न सोध्नु भएको भन्नुहोस्, तपाईँले प्रश्न सोध्नु त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई मन्त्रालयमा बसेर सर्वोच्च अदालतको फैसला पर्खिरहेका लामिछाने फैसलापछि निजी सवारी साधनमा बाहिरिएका थिए। अदालतको फैसलापछि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर उपप्रधान तथा गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। कानुनविद भीमार्जुन आचार्यले सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता तथा सांसद पद खारेज गरेपछि सबै सार्वजनिक पदबाट अलग हुनुपर्ने बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता र सांसद पद नै खारेजीको फैसला गरेपछि लामिछाने पार्टीको सभापति पदबाट समेत अलग हुनुपर्ने संविधानविद आचार्यको भनाइ छ। प्रवेश गरेर चाहिँ उले बोल्नुपर्ने यो दुईटा मध्ये संवैधानिक इजलासले दोस्रो विकल्पमा प्रवेश गर्यो र दोस्रो विकल्पमा प्रवेश गरेर चाहिँ नागरिकताको अहिलेको कानुन बमोजिम चाहिँ उले पुनः नागरिकता प्राप्त नगरेका कारणले गर्दाखेरि उहाँको उम्मेदवारीदेखि अहिलेसम्मको सम्पूर्ण राजनीतिक यात्राहरू र निर्वाचन सबै कुरालाई उसले चाहिँ अवैध बनायो भन्दाखेरि अब अदालतले यसलाई सुविवेकी अधिकारको रूपमा इजलासले प्रयोग गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो दोस्रो विकल्प बमोजिम उसले गर्यो। यसलाई हामीले अन्यथा भन्न सक्ने अवस्था रहेन। डाक्टर साहब, अब नागरिकता पाउने अर्थात् प्राप्ति गर्ने प्रक्रिया के हुन्छ? तीनटा कुरा हुन्छ। एउटा कुरा चाहिँ अदालतले आज पूर्ण पाठ भन्दा पनि केही संक्षिप्त उसको आफ्नो आदेश चाहिँ बाहिर ल्याएको छ। अब यो आदेशलाई हेर्दाखेरि अदालतले केवल उहाँको उम्मेदवारीदेखि अहिलेसम्मको सम्पूर्ण क्रियाकलापलाई उसले अवैध बनाइदियो, किनकि रवि लामिछानेले नागरिकता पुनः प्राप्त गर्नुपर्नेमा उहाँले नगरेको भन्ने आधार मुख्य बनाएको छ। अब यसको आधारमा यदि भोलि उहाँका जति पनि यस्तो यिनै निवेदकले उहाँको विरुद्धमा यो राजधानी सम्बन्धी विषयको पनि कुरा उठाएको भन्ने कुराहरू छ, यदि त्यो विषयमा प्रवेश गर्यो भने एउटा कुरा भयो। अब होइन भने अहिलेको नेपालको नागरिकता कानुन बमोजिम चाहिँ उहाँले नागरिकताको लागि फेरि पुनः प्राप्ति हुने निवेदन दिनु पर्यो। त्यसको लागि अमेरिकाको नागरिकता त्याग गरेको उहाँले निस्सा भन्छ कानुनमा त्यो उल्लेख भएको छ, त्यो चिज दिएर नयाँ नागरिकता उहाँले प्राप्त गर्नु हो भने त्यो बिचको अवधिमा उहाँ नेपाली नागरिक चाहिँ रहनुहुन्न, त्यो चाहिँ रिक्त भएको मानिन्छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी अवतार राई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धारामा छन्। अवतार, राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखिका सबै कार्यक्रम स्थगित गरेको छ। सभापतिका विषयमा पार्टीले कस्तो प्रतिक्रिया जनाएको छ? खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो जसरी सर्वोच्च अदालतबाट फैसला भए सँगसँगै गृहमन्त्री र यता सांसदै पद स्वत नरहने गरी र पार्टीका सबै जिम्मेवारीबाट हुने गरी जुन फैसला भयो त्यो लगतै पार्टीको आकस्मिक बसेको बैठकले पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेको छ र चाहिँ त्यस पछाडि पार्टीका औपचारिक कार्यक्रमहरू अहिलेका लागि तत्कालका लागि स्थगित पनि भएका छन्। खास गरी अहिले जसरी पार्टी अध्यक्ष समेत रहेका सरकारका गृहमन्त्री अर्थात् भनौँ संसदीय दलका नेता समेत रहेका रवि लामिछाने चाहिँ सर्वोच्च अदालतको नागरिकता सम्बन्धी जसरी एउटा खालको उसको हिजो त्यो काम थियो त्यो सम्बन्धी फैसला भए सँगसँगै उनका सबै जिम्मेवारीहरू बाट चाहिँ अवैध भएका छन्। अर्थात् यसभन्दा अगाडि झन्डै 7 महिना पुरा नहुँदै उनकै नेतृत्वमा स्थापित भएको अर्थात् भनौँ यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनको नेतृत्वमा जसरी यो पार्टी निर्माण भएको थियो उनी नै 7 महिना पुरा नहुँदै यो पार्टीको सबै जिम्मेवारीबाट चाहिँ
हट्ने अवस्था सिर्जना भएको छ र पार्टीको प्रारम्भिक प्रतिक्रिया अनुसार चाहिँ अहिले तत्कालका लागि कार्यवाहक जिम्मेवारी चाहिँ उपसभापतिमा तोकिएको र यसभन्दा अगाडिका सभापति रहेका रवि लामिछानेका चाहिँ जुन नागरिकताको सवाल छ यसमा चाहिँ तत्काल आवश्यक प्रक्रिया अगाडि बढाउने र आगामी प्रक्रियामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य प्रक्रियाहरूमा अघि बढाउने भन्ने चाहिँ निर्णय तत्कालका लागि लिएको छ र हामी पुनः बैठक बसेर आगामी कदम आगामी कार्यक्रम लगायतका विषयमा सोच्ने भनेर चाहिँ महामन्त्री समेत रहेका प्रवक्ताले हामीलाई प्रारम्भिक प्रतिक्रिया दिएको छ। अब रवि लामिछानेले नयाँ नागरिकता लिने विषयमा कस्तो तयारी गरेका छन्, पार्टीले यस विषयमा केही जानकारी दिएको छ, प्रक्रिया के हुन्छ? खास गरी अहिले जसरी रवि लामिछानेले चाहिँ प्रयोग गरिरहेको नागरिकता यसभन्दा अगाडि जसरी उसले यो चाहिँ अमेरिकाको नागरिकता यस चाहिँ लिए सँगसँगै यो स्वत यो उसले यसभन्दा अगाडि लिएको नागरिकता चाहिँ रद्द भएको थियो, अर्थात् भनौँ त्यो निष्क्रिय रहेको थियो। पछि उसले जसरी फेरि चाहिँ उताको नागरिकता त्यागेर यहाँको नागरिकता लिनका निमित्त आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, त्यो स्वत सक्रिय रहँदैन। यसर्थ उनले तर अगाडि त्यागिसकेको नागरिकतालाई प्रयोग गर्दै यसभन्दा अगाडि जसरी 75 सालदेखि नै उनले त्यो नागरिकताकै सहारामा विभिन्न प्रक्रियाहरू अगाडि बढाइरहेको देखिन्छ। यसभन्दा अगाडि विभिन्न प्रयोजनका लागि प्रयोग गर्दै चाहिँ यही गएको असार 17 गते राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा उनको सभापतित्वमा उनको नेतृत्वमा त्यही जुन त्यागिसकेको नागरिकता प्रयोग गरेर चाहिँ दर्ता भएको देखिन्छ। त्यस पछाडि यसभन्दा अगाडि असोज 23 गते मात्र निर्वाचन आयोगमा उनले चितवन क्षेत्र नम्बर 2 का लागि आफ्नो उम्मेदवारी सोही नागरिकताको प्रयोग गर्दै दर्ता गराएको देखिन्छ। यसर्थ त्यही जुन त्यो नागरिकता प्रयोजन भएका जुन चाहिँ प्रक्रियाहरूमा छन् ती सबै चाहिँ प्रक्रियाहरू स्वत रद्द भएका छन् र उनी स्वत अहिले नेपाली नागरिक पनि नरहेको सर्वोच्चको चाहिँ फैसलामा देखिन्छ। यसको सर्वोच्चले पूर्ण फैसला पूर्ण पाठ आउन त अझै बाँकी छ। यसभन्दा अगाडि जुन यही नागरिकताको आधारमा निर्माण भएको राहदानी अर्थात् भनौँ अन्य कुराहरू पनि छन्, त्यो राहदानी प्रयोग गरेर भएका कतिपय कुराहरू छन्। यसको पूर्ण पाठ आइसकेपछि अझ बृहत रूपमा यसबारे यो फैसलाको हामी चाहिँ गर्न त सक्छौँ। अहिले भने अब जसरी चाहिँ पार्टीले उनको स्वत रद्द भइसकेपछि त्यो नागरिकताका प्रयोजनबाट भएका सबै कुराहरू रद्द भइसकेपछि अब उनको नयाँ फेरि त्यो नागरिकता सक्रिय बनाउने प्रक्रिया त्यो बाटोलाई भने सर्वोच्चले खुल्ला गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब तत्कालै चाहिँ नागरिकताको प्रक्रिया अगाडि बढाउने भने पनि यस पछाडि अब अन्य विभिन्न कुराहरू छन्, त्यसमा चाहिँ अन्य प्रक्रियाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरा चाहिँ यसभन्दा पछाडिको अवस्थाले हेर्न सकिन्छ। अवतारजी, जसरी अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका र उपप्रधानमन्त्री सहित गृहमन्त्री रहेका रवि लामिछानेका सबै पद गुमिसकेको अवस्था छ। आज यो माघ महिनाको चिसो समयमा जसरी पार्टी सभापतिले सबै पद गुमाइसके पछाडि पार्टी कार्यालय बाहिरको अवस्था कस्तो छ, त्यहाँ नेता कार्यकर्ताहरूको उपस्थित छ छैन, त्यहाँको माहौल कस्तो छ? अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको एउटा प्रमुख घटक पनि हो, चाहिँ यो संसदमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा जसरी आफ्नो देशभरबाट प्राप्त गरेको मतको आधारमा ऊ चाहिँ यहाँको एउटा प्रमुख घटक शक्तिको रूपमा पनि आफूलाई स्थापित गरेको छ र यो सरकार निर्माणमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफू एउटा चाहिँ प्रमुख घटककै रूपमा उभिएको छ। ऊ सरकारको उपप्रधानमन्त्री सहित सरकारमा सहभागी पनि छ र जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी को प्रमुख अर्थात् भनौँ संसदीय दलका नेता अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापतिको सम्पूर्ण पदहरू चाहिँ रद्द भइसके पछाडि अहिले सबै रूपमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी
आम रूपमा छलफल बहसकै रूपमा अगाडि बढिरहेको छ। तपाईँले भन्नुभयो जस्तै यतिखेर कार्यालयमा खुलेको अवस्था त छैन, तथापि पनि हामीले योभन्दा अगाडि विभिन्न चाहिँ नेता कार्यकर्ताहरूसँग प्रारम्भिक प्रतिक्रियाहरू लिने क्रममा उहाँहरू चाहिँ अब कसरी अगाडि बढ्ने, यसभन्दा अगाडि अब पार्टी कार्यालयमा केही समयमा नै यहाँ नेता कार्यकर्ताहरू उपस्थित भएर चाहिँ छलफल गर्ने र आगामी प्रक्रियाको बारेमा अगाडि बढ्ने गरी चाहिँ पार्टीको तयारी पनि छ। यतिखेर पार्टी कार्यालयमा त खास गरेर चाहिँ कोही नेता कार्यकर्ताको प्रवेश त भइसकेको छैन, तर केही बेरमा नै यहाँ नेता कार्यकर्ताहरूको चाहिँ सहभागी रहनेछ र आगामी प्रक्रियाका बारेमा छलफल गरेर पार्टीका चाहिँ कार्यक्रमहरूको विषयमा प्रक्रियाका विषयमै छलफल गरेर अगाडि बढ्ने भन्ने चाहिँ नेताहरूको प्रतिक्रिया छ। हस् अवतार, जानकारीका लागि धन्यवाद। उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय परिसरबाट सहकर्मी अवतार राई। हिजो सर्वोच्च अदालतको आदेशपछि गृहमन्त्री सहित उपप्रधानमन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै पद गुमाएका छन्। त्यसपछि अहिले पार्टीको बैठक कसरी अगाडि बढ्दैछ, पार्टीले कस्ता निर्णय गर्दैछन्, यस विषयमा जानकारी गराउँदै थिए सहकर्मी अवतार राई। अब बाँकी समाचार। नेपालको इतिहासमै बहालवाला गृहमन्त्रीको नागरिकता बदर भएको यो पहिलो घटना हो। सर्वोच्चको फैसलाले लामिछाने पदबाट हटेका मात्रै छैनन्, उनी नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा सिट सङ्ख्या पनि घटेको छ। लामिछाने गत मङ्सिर 4 गते चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। यो घटनापछि लामिछानेले निर्वाचन जितेको क्षेत्रबाट हामीसँग सम्पर्कमा छन् सहकर्मी राजु चौधरी। राजु, रवि लामिछानेको नेपाली नागरिकता नभएको सर्वोच्चको फैसलापछि उनको सांसद पद र गृहमन्त्रीको पद पनि गुमेको छ। यस विषयमा उनका मतदाताको प्रतिक्रिया कस्तो छ? सदा पक्कै पनि चितवनमा एउटा चाहिँ अब के हुन्छ कसो हुन्छ भन्ने एउटा माहौल चाहिँ हिजो बेलुकादेखि नै भइरहेको थियो र जुन अब नागरिकता खारेज भएपछि, जुन एउटा संसद पद नै खारेज भएपछि अब चितवन क्षेत्र नम्बर 2मा उपनिर्वाचन हुने भएको छ र यसले गर्दाखेरि चितवन 2का मतदाताहरूमा अब फेरि निर्वाचन हुँदाखेरि अब विशेष गरी एउटा दुई खालको यहाँ चिन्ता देखिएको छ चितवनमा। एउटा चाहिँ आर्थिक भार थपिने भयो, अब झन् चाहिँ यो आर्थिक सङ्कटको अवस्थामा झन् फेरि उपनिर्वाचन गर्नु पर्दाखेरि कस्तो अवस्था होला र सँगसँगै अब चाहिँ कतिपय मतदाताहरू फेरि उत्साहित छन् कि हामी फेरि अब चाहिँ उहाँलाई चाहिँ मतदान दिएर जिताउँछौँ भन्ने खालको दुई खालको विस्तृत प्रतिक्रिया आइरहेको छ। र हिजो साँझ चितवनमा कुनै त्यस्तो चाहिँ उसको पक्षमा नाराबाजी त्यस्तो कुनै पनि केही पनि भएन र आज चाहिँ मैले जानकारी पाएअनुसार अहिले बिहान 10 बजे भरतपुरको यो विशाल चोकमा चाहिँ केही समर्थकहरू जम्मा हुने र छलफल गर्ने भन्ने कुरा मैले जानकारी पाएको छु र चितवनमा अहिले मतदाताहरू चाहिँ दुई खालको प्रतिक्रिया चाहिँ दिइरहेको अवस्था छ। कसैमा उत्साह छ भने कसैमा चाहिँ निराशा छाइरहेको चाहिँ अवस्था छ। राजु, अब त्यहाँ उपनिर्वाचन हुने भएपछि त्यहाँको प्रतिस्पर्धा कस्तो हुन सक्छ? रवि लामिछाने फेरि त्यही निर्वाचन क्षेत्रबाट लड्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? मैले हिजो मात्र यो जुन फैसला आयो सर्वोच्चको र सर्वोच्च फैसला आउने बित्तिकै रविका स्वकीय सचिव थिए प्रकाश सिग्देल, मैले उनीसँग पनि कुराकानी गरेको थिएँ र रवि लामिछानेले भोलि आइतबार काठमाडौँबाटै नागरिकताको प्रतिलिपि लिने र त्यसपछि चितवन आउने र उनी नै चितवन क्षेत्र 2बाट चाहिँ फेरि उम्मेद्वार बन्ने पार्टीले चाहिँ अब निर्णय चाहिँ गर्ला, तर चाहिँ आन्तरिक रूपमा चाहिँ रवि लामिछाने नै पार्टीको उम्मेद्वार हो भन्ने खालको उनले मलाई प्रतिक्रिया दिएका थिए र सोही अनुसार चाहिँ सबैको यहाँका मतदाताहरू पनि अपेक्षा पनि के छ भने रवि लामिछाने नै चितवन 2बाट फेरि चुनाव लड्नुपर्छ भन्ने खालको प्रतिक्रियाहरू पनि आइरहेको छ र धेरै हामी सामाजिक सञ्जालहरू पनि त्यो देखिरहेका छौँ र त्यसले गर्दाखेरि उनी नै चितवन 2को पुनः उम्मेद्वार बने देखिन्छ र यो प्रतिस्पर्धाको विषय छ जुन भर्खरै सकेको जुन मङ्सिर सकेको निर्वाचनले पनि त्यो परिणामले पनि देखाउँछ, किनकि धेरै मतान्तरले सर्वाधिक मतान्तरले रवि लामिछाने विजय भएका थिए, 49,000 बढी मत प्राप्त गरेका थिए। त्यसले गर्दाखेरि अब चाहिँ त्यो बेला पनि अब नेकपा एमालेबाट कृष्ण भक्त पोखरेल प्रतिस्पर्धामा थिए भने नेपाली कांग्रेसबाट उमेश श्रेष्ठ प्रतिस्पर्धामा थिए। दोस्रो स्थानमा उमेश श्रेष्ठ आएका थिए भने तेस्रो स्थानमा 2 पटक सांसद भइसकेका कृष्ण भक्त पोखरेल एमालेका तेस्रो स्थानमा झरेका थिए। त्यसले गर्दाखेरि अब ठूला दलहरूलाई चाहिँ फेरि पनि चुनौती देखिएको छ। अब चाहिँ दलहरूमा अब त्यो खालको जुन खालको एउटा उम्मेद्वारहरू त्यस बेला चुनाव लडेका थिए रवि लामिछानेसँग
कृष्ण भक्त पोखरेल, उमेश श्रेष्ठ, अब त्यो लेभलको अब चाहिँ उम्मेदवार हुँदैन कि भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो कोणबाट चाहिँ चर्चा परिचर्चा भइरहेको छ, किनकि धेरै फराकिलो मतान्तर रहेको थियो। अब अलिकति फेरि हार्ने चुनावमा किन जाने भन्ने खालको प्रतिक्रिया पनि देखिरहेछन् होइन। त्यो हिसाबले चाहिँ अब प्रतिस्पर्धा चाहिँ फेरि रोचक हुने चाहिँ अवस्था देखिन्छ। अब चाहिँ एमाले र कांग्रेसको कस्ता चाहिँ उम्मेदवार हुनेछन्, माओवादी कस्ता उम्मेदवार हुन्छन्, किनकि अहिले गठबन्धन फेरिएको छ। पहिलाको गठबन्धन जस्तो अहिले छैन र अहिले एमाले र माओवादीको गठबन्धन छ। त्यस हिसाबले कुन गठबन्धनले कस्तो उम्मेदवार उठाउँछ त्यो चाहिँ अब त्यो पछि नै देखिला र अब चाहिँ निर्वाचन फेरि रोचक हुने चाहिँ अवस्था चाहिँ देखिन्छ। हस् राजु, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता राजु चौधरी। चितवनको क्षेत्र नम्बर 2 मा रवि लामिछानेको हिजो नागरिकता बदरको निर्णय सँगसँगै त्यहाँका मतदाताहरूको प्रतिक्रिया कस्तो छ भनेर हामीले जानकारी लिँदै थियौँ। समाचार अझै बाँकी छन्। मङ्सिर 4 को आम निर्वाचनपछि प्राय सबै दलले बैठक बसेर परिणामको आन्तरिक समीक्षा गरे। तर संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले न चुनावी नतिजाको समीक्षा गर्यो न आफ्नै नेतृत्वको गठबन्धन भत्किएर केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुग्नुको कारणबारे नै केन्द्रीय सदस्यहरूलाई जानकारी गरायो। साथै प्रदेशमा सत्ता गुमाएको कांग्रेस नेतृत्वलाई अझै राष्ट्रपति पाइन्छ कि भन्ने आशा छ। यही आशा र पार्टीभित्रकै अन्तर्विरोधका कारण नेतृत्वले केन्द्रीय समिति बैठक पटक पटक टार्दै र सार्दै आएको छ। नेपाली कांग्रेसले पुस 22 का लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो, तर संसद अधिवेशन, प्रधानमन्त्रीको विश्वासको मत लगायत कारण देखाउँदै 2 पटक बैठक सारियो र माघ 15 मा बोलाइयो। तर बिहीबार केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बैठक फेरि स्थगित गरिएको विज्ञप्ति जारी गरे। आफ्नै नेतृत्वको गठबन्धन जोगाउन नसकेको र ठूलो दल भएर पनि सत्ताबाट बाहिरिनु परेको विषय कांग्रेसमा पेचिलो बनेको छ। नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय पनि आलोचित छ। पार्टी नेतृत्वको ध्यान भने यी आलोचना र असन्तुष्टिको सम्बोधनमा भन्दा राष्ट्रपतिको चुनावमा केन्द्रित छ। तत्काल बैठक बोलाउँदा माओवादीको आलोचना हुने र माओवादीकै सहयोगमा राष्ट्रपति पद लिने नेतृत्वको रणनीतिमा बाधा पुग्ने संस्थापन पक्षको बुझाइ छ। अब राष्ट्रपतिको पनि निर्वाचन छ, संसदको पनि 18 गते बैठक भनेको छ। यो सबैलाई दृष्टिगत गरेर केही समयपछि आखिर समीक्षाकै कुरा हो, निर्वाचनको समीक्षा र त्यसपछिको जति पनि राजनैतिक घटनाक्रमहरू चाहिँ घटेका छन्। कांग्रेसमा एउटा समूह माओवादीसँग चुनावी तालमेलकै विपक्षमा थियो। चुनावपछि गठबन्धन जोगाउन नसकेको विषयमा संस्थापनभित्रै असन्तुष्टि चुलिएको छ। दाहाललाई विश्वासको मत दिने निर्णयमा 2 महामन्त्री सहित 5 नेताले पदाधिकारी र संसदीय दलको बैठकमा फरक मत राखेका थिए। आफ्नै समूहभित्र बढेको असन्तुष्टि र शेखर कोइराला समूहको आलोचना छरपष्ट हुने सम्भावनाले पनि संस्थापन पक्षले बैठक टारेको केन्द्रीय सदस्यहरूको गुनासो छ। अहिले स्वयं पार्टीको मूल नेतृत्व रक्षात्मक अवस्थामा भएको हुनाले कुन दिन अब त्यो आक्रामक अवस्थामा पुगिन्छ अथवा आफ्ना एजेन्डाहरू राष्ट्रिय राजनीतिमा स्थापित भएका हुन्छन्, त्यो दिन मिटिङ राखौँला भन्ने पार्टीलाई एकदमै अवैधानिक ढङ्गले अगाडि लिएर जाने काम भइरहेको छ। किनभने पूर्व पदाधिकारीको बैठक र वर्तमान पदाधिकारीको बैठकले विधानले चिन्दैन, न नियमावली चिन्छ, न हाम्रो त्यो परम्परा हो। वर्तमान परिस्थितिलाई झन् मध्यनजर गरेर अत्यन्तै व्यापक ढङ्गबाट छलफलहरू प्रारम्भ गर्न पर्ने थियो। त्यो नगर्नुले अलिकति पार्टीको नेतृत्वहरूमा अलि आत्मविश्वासको कमी जस्तो पनि देखिन आएको हामीलाई लागेको छ। किनभने अहिलेको परिस्थिति अलि असहज रूपमा अगाडि बढेको पार्टीभित्र पनि भएको हुनाले माओवादीको साथ बिना कांग्रेसले राष्ट्रपति पद पाउन सम्भव छैन। प्रधानमन्त्री दाहालले भन्दै आएको राष्ट्रिय सहमतिको कुराले कांग्रेसका केही नेता उत्साहित छन्। केन्द्रीय समितिमा सभापति देउबा सुविधाजनक बहुमतमा छन्। उनले चाहे अनुसारको निर्णय सहजै गराउन सक्छन्, तर पनि उनले बैठकप्रति रुचि देखाएका छैनन्। 2 महिनामा कम्तीमा 1 पटक केन्द्रीय समिति बैठक बस्नुपर्ने विधानको व्यवस्था भए पनि देउबाले विधानले नै नचिन्ने पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकबाट निर्णय लिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा प्रकाश बम, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा अधिकांश सदस्यहरूले राष्ट्रपतिमा सहमति खोज्नुपर्ने सुझाव दिएका छन्। स्थायी समितिको दोस्रो दिनको बैठकमा बोल्ने सदस्यहरूले राष्ट्रपतिमा सहमति दलहरूका बीचमा
खोज्नुपर्ने धारणा राखेका हुन्। बैठकको पहिलो दिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा सहमति जुटाउने प्रयास भइरहेको जानकारी गराए। राष्ट्रपतिको विषयमा स्थिति राष्ट्रिय सहमति कायम गर्ने मूलभूतमा धेरै कमरेडको आवाज आएको छ। यसले कङ्क्रिट निर्णय होइन। बैठकमा उपाध्यक्ष कृष्णबहादुर महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन र जनार्दन शर्मा तथा गिरिराजमणि पोखरेलले क्रमशः संगठन र स्कुलिङ सम्बन्धी प्रतिवेदन पेश गरेका छन्। बैठक माघ 16 गते पुनः बस्ने माओवादीले जनाएको छ। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन माघ 23मा हुने भएको छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उपाध्यक्षको निर्वाचन माघ 23 गते सोमबार बिहान 11:59 गर्ने जानकारी गराएका हुन्। उनले निर्वाचन सम्बन्धी कार्यक्रम सार्वजनिक गर्न सङ्घीय संसदका महासचिव भरतराज गौतमलाई निर्देशन दिएका छन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 को समय तोकेको छु। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 गते सकिएपछि 1 वर्षदेखि पद रिक्त रहेको छ। राष्ट्रिय सभाको बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। स्वास्थ्य उपचारका नाममा डाक्टरहरूले अनावश्यक परीक्षण र औषधिको सिफारिस गर्ने गरेको गुनासो सुनिँदै आएको छ। यसले उपचार खर्च बढाउँदा बिरामी र तिनका आफन्त मर्कामा पर्ने गरेका छन्। तर अबदेखि डाक्टरहरूले त्यस्तो गर्न पाउने छैनन्। अनावश्यक परीक्षण गर्न लगाई बिरामीबाटै कमिसन खाने गरेको पाइएपछि मेडिकल काउन्सिलले त्यस्ता डाक्टरलाई कारबाही गर्न सुरु गरेको छ। अस्पताल होस् या स्वास्थ्य केन्द्र, चिकित्सकले कमिसन आउने लोभमा बिरामीलाई अनावश्यक रूपमा विभिन्न किसिमका स्वास्थ्य परीक्षण गर्न लगाउने गरेको पाइएको छ। रोग पहिचान गर्न आवश्यक नै नपरे पनि धेरै थरीका रक्त परीक्षण, इसिजी, इको, सिटी स्क्यान, अल्ट्रासाउन्ड लगायतका परीक्षण गराउने गरिएको छ। यति मात्र होइन, अपरेसन समेत गराउने जस्ता विकृति पाइएपछि नेपाल मेडिकल काउन्सिलले त्यस्ता डाक्टरलाई कारबाही गर्न थालेको छ। मेडिकल काउन्सिलले अहिलेसम्म 66 डाक्टरलाई कारबाहीको प्रक्रिया अघि बढाएको छ। अब अपरेसन, इन्भेस्टिगेसन जेमा पैसा इन्भल्भ हुन्छ त्यो सबैमा हुँदा हुँदा त अब कति ठाउँमा ल तिमी अहिले अपरेसन गर्यौ भने तिमीलाई यति सस्तो पर्छ, पछाडि गयौ भने तिमीलाई महँगो पर्छ भन्ने होइन, त्यस्तो खालको अनावश्यक भनौँ न अप्रत्यक्ष दबाब दिने पनि भेटिएको छ। यसको चाहिँ कारबाही सुरु भइसकेको अवस्था छ। आन्तरिक राजस्व कार्यालयको तथ्याङ्कले पनि कतिपय डाक्टरले अस्वाभाविक रूपमा कर तिरेको देखाएको छ। त्यसैकै आधारमा कार्यालयले चिकित्सकहरूको प्यान नम्बर छानबिन गर्न समेत काउन्सिललाई आग्रह गरेको छ। डाक्टरले अनावश्यक रूपमा परीक्षण गर्न लगाउँदा जग्गा जमिन नै बेच्न बाध्य परेको दुखेसो बिरामीको छ। एउटा समस्याले आएका हुन्छन्, यो गर त्यो गर भनेर भन्नुहुन्छ। अब नगरौँ, बिरामीलाई बचाउनु परेको छ होइन। डक्टरले भनेको अनुसार नगर्दाखेरि आफ्नो बिरामी के होला भन्ने चिन्ता हुन्छ। उपचारको लागि गयो मान्छे त्यहाँभन्दा बढी अनावश्यक धेरै कुराहरू लेखिदिएर चाहिँ नि बिरामीलाई धेरै समस्या परेको चाहिँ नि। कमिसनको लोभमा अनावश्यक रूपमा बिरामीलाई थरी थरीका स्वास्थ्य परीक्षण गराउनु आचार संहिता विपरीत छ नै। यस्तो प्रवृत्ति अपराधिक कार्य समेत भएको स्वयं चिकित्सकहरू बताउँछन्। यस्ता व्यक्तिलाई कडा कारबाही गर्नुपर्ने चिकित्सक सङ्घकै भनाइ छ। मेडिकलको इथिक्स हिपोक्रेटको ओथ लिएको चिकित्सकले या अन्य कुनै स्वास्थ्य कर्मीले आफ्नो व्यक्तिगत प्रलोभनको आधारमा यदि टेस्ट गराउँछन् भनेदेखि यो सरासर अन्याय हो। यस्तो गर्नु हुँदैन। गरेको छ भनेदेखि त्यसलाई जुन सम्बन्धित निकायले कारबाही गर्न पर्छ। चाहे त्यो बिरामीलाई दबाई लेख्दा हो, चाहे चाहिँ त्यो कुनै टेस्ट लेख्दा हो, चाहे अपरेसन गर्दा हो, उसलाई आवश्यक परेको मात्रै गर्नुपर्छ। नो हार्म भन्छ, उसलाई हार्म हुने चाहे आर्थिक रूपले होस् या शारीरिक रूपले कुनै पनि हार्म गर्ने काम गर्नु हुँदैन। यो हाम्रो मेडिकल एथिक्सले भन्छ। आर्थिक लाभ लिने गरी बिरामीलाई अनावश्यक रूपमा विभिन्न किसिमका परीक्षण गराउने गरेको पाइए त्यस्ता चिकित्सकलाई सचेत गराइने 2 महिनासम्म निलम्बन वा लाइसेन्स खारेजसम्म हुन सक्ने कानुनी प्रावधान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, बिरामीलाई अनावश्यक औषधि र परीक्षणको सिफारिस गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला?
जनताको आवाज। एउटा रोग हुन्छ एउटा चेक गर्न पठाउनुहुन्छ डाक्टरहरूले। राज्यले जुन रोगको विशेषज्ञ हो त्यो विशेषज्ञ सम्बन्धित निकायमा पुर्याउन नितान्त जरुरी छ। तिनीहरूको अनुगमन गर्न आवश्यक हुन्छ। त्यसमा अलिकति डाक्टरहरूले ख्याल गर्नु भइदिए राम्रो हुन्थ्यो। पैसा कमाउने मेसो चाहिँ गरेका छन्, यसलाई चाहिँ बन्द गरेर धनीले त गर्लान् तर गरिबहरूले चाहिँ मर्कामा परेका छन्। त्यसको पीडित म आफू पनि भइसकेको छु। उहाँको स्किल पनि कतिको छ त्यो पनि जाँच गरिनुपर्छ जस्तो लाग्छ मलाई। बुझेर मात्रै सेवा लिन खोज्यो भनेपछि केही हदसम्म रोक्न सकिन्थ्यो। प्रायः जसो सबभन्दा बढी सर्भिस चाहिँ सरकारीबाट लिनु पर्यो। ब्लड टेस्ट गराउनु रे यो टेस्ट गराउनु पैसाको लागि सम्बन्धित निकायबाट नै अलिकति कडाइ हुनु पर्यो। सरकारको ठुलो कमजोरी हो यो। यसलाई रोक्नको लागि चाहिँ सर्वप्रथम त सरकारी अस्पतालहरूलाई अलिकति अपग्रेड गरेर राम्रो बनाउनु पर्यो। कमिसनको खेल चाहिँ बन्द गरेमा उनीहरूले एउटा आफ्नो कमाउने एउटा बाटो हो उनीहरूको होइन। शङ्का लागेको कुरा हामी मिटाउनै पर्यो। प्रभावकारी ढङ्गले सेवा पुर्याउने भन्दा नि कसरी आफूले पैसा बटुल्ने। पैसा अन्ली मनी। स्थायी व्यवस्थापन र उचित विकल्पको माग राख्दै काठमाडौँका भूमिहीन तथा सुकुम्बासीहरू लामो समयदेखि आन्दोलनरत छन्। तर काठमाडौँ महानगरपालिका भने खोला किनारका सुकुम्बासी बस्तीले सहरी सौन्दर्यमा असर गरेको भन्दै उनीहरूलाई बल प्रयोग गरेरै हटाउने पक्षमा छ। यसले आफ्नो बिचल्ली हुने त्रासमा सुकुम्बासी देखिएका छन्। धादिङका 45 वर्षीय मिठे विश्वकर्मा जिल्लाको पर्ती जग्गामा बाबुआमाले बनाएको सानो टहरोमै हुर्किए। जीविकाको अर्को उपाय थिएन, त्यसैले सपनाको सहर काठमाडौँ पसे। यहाँ उनको परिचय कहाँ फेरिन्थ्यो र? 30 वर्षदेखि शान्तिनगर गैरी गाउँ स्थित सुकुम्बासी बस्तीमा सुकुम्बासी नै भएर रहे। यही नै उनले घरजम गरे, सन्तान बढाए अनि पढाए। सरकारले सुकुम्बासी पहिचान गरेर व्यवस्थापन गर्छ भनेर आफू जन्मिएको ठाउँबाट वडाले दिएको सुकुम्बासी परिचय पत्र गोजीमा बोकेर हिँडेका छन्। आफ्नो आवाज कसैले सुनि पो हाल्छ कि भनेर उनी पनि आन्दोलनकारीको हुलमा मिसिएका छन्। छानबिन गरोस्, राज्यले छानबिन गरोस्, नहुनेलाई देओस्, हुनेलाई अब हैन, अब हुनेलाई त अब हामीले के भन्ने हो र हैन, त्यो भन्नलाई अब हामीलाई पनि अप्ठ्यारो छ। तर पहिला छानबिन होस्, छानबिन भएर मात्रै अनि दोधार लगाउने कार्यक्रम होस् हैन। हाम्रो पनि कहाँ जाने के गर्ने, हामी जन्मे त नेपालमै हो नि। काठमाडौँ उपत्यकाका 20 वटा वडाका 27 बस्तीमा 3496 सुकुम्बासी घरधुरी रहेको अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले जनाएको छ। खोला छेउका बस्तीले नदी करिडोर निर्माण र सहरी सौन्दर्यमा असर गरेको भन्दै समितिले बारम्बार काठमाडौँ महानगरपालिकासँग बस्ती हटाउन आग्रह गरिरहेको छ। बुधबार पनि अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिका अधिकारीहरू र महानगर प्रमुख बालेन्द्र शाह गृह मन्त्रालय पुगेर समन्वय र सहयोगको माग गरेका थिए। यता सुकुम्बासीहरू भने स्थायी विकल्पको माग गरिरहेका छन्। हामी आज सांकेतिक रूपमा सरकारले सुन्नु भएको छैन भने सुनाउन खोजिरहेको। मङ्सिर 12 गतेको जर्जर घटना पछाडि त्रसित रहेका सुकुम्बासी बस्तीको व्यवस्थापन हुन्छ भन्ने आश छ। आश हुँदै पनि आज 2 महिना क्रस भयो। हामीले फेरि पनि तपाईहरु सुत्नु भयो भने उठ्नुस् भनेको। आफ्नो स्थानीय तहमा कति सुकुम्बासी छन् भनेर लगत सङ्कलन गर्नेतर्फ भन्दा काठमाडौँ महानगरको ध्यान बल प्रयोग गरेर हटाउनेतर्फ मात्र छ, जसका लागि महानगरले गृह मन्त्रालयसँग प्रहरीको सहयोग दिन बारम्बार आग्रह गर्दै आएको छ। बागमती खोला किनारा साँच्चीकै यस्तै तरिकाबाट गइराख्ने कि यसलाई चाहिँ हामी सुन्दरता दिने, तीर्थस्थल बनाउने हैन, त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर एउटा चाहिँ समूहगत रूपमा चाहिँ छलफल भएको हो र चाहिँ आवश्यक परेको खण्डमा चाहिँ गृह मन्त्रालयबाट सहयोग गरिने भन्ने कुराहरू पनि आएको छ। हिजो जस्तो चाहिँ अराजक ढङ्गबाट चाहिँ त्यहाँ चाहिँ क्षति नहुने गरिकन चाहिँ अगाडि जाने भन्ने कुराहरू भएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको निवेदन सङ्कलन गर्ने, फारम भराउने, कम्प्युटर सिस्टममा डाटा इन्ट्री गर्ने, वडाले प्रमाणीकरण गर्ने, सूचना निकाल्ने लगायतको काम गर्न लगाउने र यी काम पूरा गरेर फाइल जिल्ला समितिमा पठाउने काम स्थानीय तहको हो। यसका लागि 2079 भदौ 9 गते कार्य सहमति पत्रमा काठमाडौँका मेयर बालेन्द्र शाहले हस्ताक्षर पनि गरेका थिए। तर उनको आक्रामक कार्यशैलीले न त उनलाई नतिजा दिएको छ, न त भूमिहीन सुकुम्बासी चयनले निदाउन पाएका छन्। सुकुम्बासी व्यवस्थापन झन जेलिदो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमत।
हाम्रो प्रश्न छ, सुकुम्बासी व्यवस्थापनमा सरकार सधैँ किन उदासीन बनेको होला? ए. समन्वय अभाव, बी. भूमिहीन माथिको बेवास्ता र सी. सुकुम्बासीको नाममा राजनीति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ढुङ्गा कुदेर बनाइएका परम्परागत घरहरू आजभोलि बिरलै देख्न पाइन्छन्। नेपाली मौलिकता बोकेका परम्परागत घर प्राय लोप भइसके, तर नेपाली परम्परागत शैलीमा बनेका घरहरू लमजुङको पस गाउँका स्थानीयले संरक्षण गरेर राखेका छन्। ती घर हेर्न र अध्ययन गर्न पस गाउँ अहिले उपयुक्त गन्तव्य बनेको छ। लमजुङको पर्यटकीय गाउँ पस गाउँमा ढुङ्गा कुदेर बनाएका चिटिक्काका घर लस्करै छन्। गाउँका 153 मध्ये 140 घर ढुङ्गाबाट बनेका छन्। ढुङ्गा माटोले मिश्रित परम्परागत मौलिक घरहरू पछिल्लो समय आन्तरिक एवं बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। स्थानीयले भत्किएका पुराना घरहरू पनि पुनर्निर्माण गरी संरक्षण गर्न थालेका छन्। खास ढुङ्गाको घर चाहिँ 140 छ, ढुङ्गाले छाएको। त्यसलाई चाहिँ जोगाइराख्नको लागि हामीले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पुरानो घर पहिल्यैदेखि संरक्षण गरेर राखेको, कहिले नि नफर्ने भनेर हाम्रो अलि बनाइरै राख्छु, कहिले नि नफर्ने भनिरहेको छ। कुनै समय यहाँको गाउँ नै रित्तिने गरी बसाइ सर्ने प्रवृत्ति मौलाएको थियो, तर गाउँकै मौलिकताले पर्यटक तान्न थालेपछि भने बसाइ सरेकाहरू अहिले बिस्तारै फर्किन थालेका छन्। स्थानीयको पहलमा घर बनाउन गाउँकै ढुङ्गा खानी प्रयोग भएको छ। यसमा स्थानीय जनप्रतिनिधिले पनि चासो देखाएका छन्। फल्ना गाउँमा चाहिँ तपाईँको त्यहाँ घर पनि ढुङ्गाले छाएको छ अरे, बाटो पनि सबै ढुङ्गाले बनाएको छ अरे भन्ने त्यो गाउँ हेर्नलाई जाउँ भन्ने खालको चाहिँ नि बस्ती बनाएर यस्ता मौलिक घरहरू संरक्षण गर्न सके पर्यटक आकर्षित हुनुको साथै मौलिक पहिचानको पनि संरक्षण हुने देखिन्छ। साथै भावी पुस्ताका लागि पनि यो अध्ययन थलो बन्न सक्छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। कोरोना प्रभाव र रुस युक्रेन युद्धबाट सिर्जित आर्थिक सङ्कटको असर नेपालको निर्यातसम्म परेको छ। उत्पादन लागतमा भएको वृद्धिसँगै वस्तुको मूल्य महँगो मात्र भएको छैन, मागमा कमी आउँदा निर्यात घटेको छ। केही व्यापारीले उद्योगको नाममा ऋण लिएर अनुत्पादक क्षेत्रमा लगानी गर्दा समेत नियामक निकाय मौन छ भने निर्यातको अवस्था अहिले पनि 55 वर्ष अघिकै अवस्थामा छ। भन्सार विभागले हालै प्रकाशित गरेको तथ्याङ्क अनुसार गत वर्षको पुस मसानसम्म 1 खर्ब 18 अर्बको वस्तु निर्यात भएकामा यस वर्ष सोही अवधिमा 80 अर्बमा मात्र सीमित भयो, अर्थात् 32%ले निर्यातमा कमी आयो। भारतले कृषिजन्य वस्तुमा लगाउँदै आएको कर घटाउँदा नेपाली तेलजन्य पदार्थको निर्यात घट्यो। गत वर्ष पुससम्म 34 अर्बको भटमासको तेल निर्यात भएकोमा 8 अर्बमा खुम्चिएको छ। निर्यातमूलक उद्योग संरक्षणको नीति नहुँदा पनि नेपालको निर्यात निरन्तर खस्किएको छ र यहाँ चाहिँ धेरै चाहिँ राजनीतितिर बढी ध्यान र यो व्यवसायमा चाहिँ कम र यो राज्यको पक्षहरूलाई त्यति धेरै निर्यात सम्बन्धी ज्ञान नभएको पनि भन्न चाहन्छु म। तपाईको व्यवसायी भएर व्यापार गरेर हुँदैन, उद्योगै चलाउनुपर्छ। राज्यलाई माथि पुर्याउनको लागि उद्योगै ल्याउने हो हामीले। अमेरिकी सरकारले सन् 1974 देखि 2004 सम्म नेपालबाट निर्यात हुने तयारी पोसाकमा कर छुट दिएको थियो। त्यसपछि बढेको निर्यात सन् 2000 मा आइपुग्दा 40 करोड डलरसम्म पुग्यो। तर अमेरिकाले 2005 बाट कर छुट दिन छाडेपछि तयारी पोसाकको निर्यात अहिले 5 करोड डलरमा सीमित भएको छ। विगतमा 10 लाख जनालाई रोजगारी दिएको यो क्षेत्रमा अहिले 10,000 जना मात्र कार्यरत छन्। नेपालको चाहिँ नि पुरानो परम्परागत मात्रै भयो पहिलो नम्बर। हामीले नयाँ प्रविधि चाँडै प्रयोग गर्न सकेनौँ। निर्यात गर्ने वस्तुको चाहिँ नि महत्त्व पाउनुपर्छ भन्दाखेरि भ्यालु एडिसन हुनुपर्छ, बढीभन्दा बढी रोजगार पाउनुपर्छ, विदेशी मुद्रा आर्जन गर्नुपर्छ भन्यौँ नि हामीले। तर हाम्रो उत्पादन कति भयो भने हाम्रो उत्पादन कम छ, गुणस्तर त राम्रो छ, तर वृद्धि उत्पादनको वृद्धि बढी भएन। 46 खर्ब 88 अर्बको अर्थतन्त्र हुँदा नेपालबाट गत वर्ष 5.2% अर्थात् 2 खर्ब 43 अर्ब हाराहारीमा वस्तु तथा सेवाको निर्यात भएको छ। 55 वर्ष अघि अर्थात् सन् 1966 मा पनि यस्तै अवस्था थियो। त्यति बेला 5.6% निर्यात भएको थियो।
भारतसँग नेपालले गरेको व्यापार सम्झौताका कारण सन् 1997मा नेपालको वस्तु तथा सेवा निर्यात 26.3% थियो। यसमा अहिले कर नीति प्रणालीमै त्रुटि रहेको विज्ञको भनाइ छ। बनी बनाउ जुत्ता हामीले लाउने र र मेटेरियल ल्याउँदाखेरि र मेटेरियल ल्याउँदा लाग्ने भन्सार र जुत्ताको बीचको भन्सारको बीचमा मैले एउटा उदाहरण दिएर कुरा गरेँ। यो उदाहरण विभिन्न ठाउँमा वस्तुमा लागू हुन्छ। कतिमा पनि 10% को अन्तर हुनुपर्छ। 10% को अन्तर भएन भने नेपाल जस्तो ल्यान्डलक कन्ट्री जसको ट्रान्जिट कस्ट हाई छ, जहाँ लेबर कस्ट हाई छ, जहाँ विभिन्न लागतहरू हाम्रो चाहिँ बढी लाग्ने गर्छ, निर्यात बढाउन बजेट, मौद्रिक तथा कर नीतिले सहयोग गर्न सकेको छैन, जसका कारण व्यवसायले उद्यममा रुचि देखाउन छाडेका छन्। अब सेवा, कृषि र उद्योगका क्षेत्रमा तिनै तहका सरकारको प्राथमिकता नरहने हो भने रोजगारीका लागि विदेशीको भिड अझै बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियन अन्डर 22 बक्सिङ च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक रजत पदक विजेता सुषमा तामाङ स्वदेश फर्किएकी छिन्। उनले अबको लक्ष्य विश्व च्याम्पियनसिप भएको प्रतिक्रिया दिइन्। गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुषमालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले स्वागत गरेका थिए। थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भएको प्रतियोगितामा उनले 48 केजी तौल समूहमा रजत जितेकी हुन्। हाम्रो ट्रेनिङ क्याम्प छोटो भए पनि मैले छोटो समयमा यति राम्रो उपलब्धि गर्न सकेँ भने अझ वर्ल्ड च्याम्पियनसिपहरूको लागि योभन्दा अझ बढी मेहनत गऱ्यो भने त अझ गोल्ड मेडलसम्म पनि हामीले हासिल गर्न सक्छौँ। हामी पनि अरू विदेशी खेलाडीभन्दा कम छैनौँ। यो गेममा चाहिँ मैले कुरा सिकेको छु। नेपाली बक्सिङको 46 वर्षको इतिहासमा एसियाली स्तरमा प्राप्त गरेको यो अहिलेसम्मको ठूलो सफलता हो। सुषमा स्वर्ण जित्नबाट भने चुकिन्। उनी फाइनलमा उज्बेकिस्तानकी फोजिलोभा फार्जोनासँग 5-0 अङ्कले पराजित भएकी थिइन्। हामी हार्न पुग्यो, त्यसको लागि हामी झन् चुनौती छ सुषमालाई। योभन्दा अब स्पिड बढाउनु छ, टेक्निकलमा डेभलप गर्नु छ, स्ट्रङ हुनुहुन्छ सुषमा। त्यो अब स्ट्रङ सँगसँगै टेक्निक ट्याक्टिस सबै मिलाउनु पर्छ भन्ने सिट बढाउनु पर्छ भन्ने उसले अनुभव भएको छ। हामी त्यो अनुसार तयारी गर्छौँ। आगामी हुने वर्ल्ड च्याम्पियनको लागि त्यो अनुसार तयार हुन्छ हामी। सेमिफाइनलमा मङ्गोलियाकी भेन सेनवेल जानारगुलीलाई पराजित गर्दै सुषमाले इतिहास रचेकी थिइन्। उनले सरकारले तोकेको 6 लाख पुरस्कार प्राप्त गर्नेछिन्। नेपालबाट 3 महिला र 3 पुरुष गरी 6 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। 20 राष्ट्र सहभागी प्रतियोगितामा 7औं भएको नेपालले 1 रजत र 3 काँस्य जित्यो। महिलाको 57 केजीमा हेमा राई, 75 केजी तौल समूहमा तृष्णा जवेगु र पुरुषतर्फ 87 किलोमा विजय तामाङले विजय लामाले काँस्य जितेका हुन्। काँस्य जित्नेले 3 लाख, मुख्य प्रशिक्षकले 1,80,000, सहायक प्रशिक्षकले 70,000 र बक्सिङ सङ्घले 1,80,000 पुरस्कारको व्यवस्था छ। टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि आज विभागीय टोली एपीएफ क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा हुने खेल 2 बजेपछि सुरु हुनेछ। गण्डकीले सेमिफाइनलमा साबिक विजेता त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। 2 विदेशी खेलाडी सम्मिलित गण्डकी अर्को विभागीय टोलीलाई स्तब्ध पार्दै दोस्रो पटक च्याम्पियन बन्ने लक्ष्यमा छ। गण्डकी पहिलो संस्करणको विजेता हो। एपीएफ जारी प्रतियोगितामा अपराजित छ। उसले सेमिफाइनलमा चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई सोझो सेटमा हराएको थियो। उत्कृष्ट प्रदर्शन गरिरहेको एपीएफ टाइगर कपको पहिलो उपाधिबाट मात्र 1 जितले पछि छ। यस्तै महिलातर्फको उपाधिका लागि त्रिभुवन आर्मी र एपीएफ क्लब भिड्नेछन्। यो खेल बिहान 9 बजे सुरु हुनेछ। दुवैतर्फका विजेताले 5 लाख र उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। न्युजिल्यान्डले घरेलु टोली भारतलाई पहिलो T20I मा 21 रनले पराजित गरेको छ। न्युजिल्यान्डले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनायो। राँचीमा भएको खेलमा भारतले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको थियो। न्युजिल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 176 रनको योगफल बनायो। उसका लागि डेभोन कन्वे र डरेल मिचेलले अर्धशतकीय पारी खेले। ओपनर फिन एलेन 35 रनमा आउट भएका थिए। मार्क च्याम्पनले खाता खोल्न सकेनन्। ग्लेन फिलिप्स 17 रनमा मैदान बाहिरिए। कन्वेले 35 बलमा 52 रनको योगदान गरे। मिचेल 30 बलमा 59 रन बनाउँदै अभिजित रहे। 19औं ओभरसम्म न्युजिल्यान्डको स्कोर 149 रन थियो। भारतका लागि अर्शदीप सिंहको अन्तिम
अन्तिम ओभर महँगो साबित भयो। यो ओभरमा अर्शदीपलाई मिचेलले 27 रन प्रहार गरेका थिए। वाशिंटन सुन्दरले 2 विकेट लिए। कुलदीप यादव, शिवम मावी र अर्शदीपले 1-1 विकेट बाँडे। जवाफमा भारत 20 ओभरमा 9 विकेटको क्षतिमा 155 रनमा रोकियो। माथिल्लो क्रमका 3 ब्याटर शुभम गिल 7 र ईशान किशन 4 रनमा पवेलियन फर्किँदा राहुल त्रिपाठी डकआउट भए। सूर्यकुमार यादवले 47 र वाशिंटनले 50 रन बनाए पनि अन्य खेलाडीले साथ नदिँदा भारत पहिलो खेलमा हार बेहोर्न बाध्य भयो। मिखाइल ब्रेसवेल, मिचेल सान्टनर र लकी फर्ग्युसनले 2-2 विकेट लिए। यसअघि भएको ओडिआई सिरिज गुमाएको न्युजिल्यान्ड भारत विरुद्ध T20 जित्दै पुनरागमनको प्रयासमा छ। दोस्रो खेल भोलि लखनऊमा हुनेछ। घरेलु टोली दक्षिण अफ्रिकाले पहिलो ओडिआईमा इङ्ल्यान्डमाथि 27 रनको जित हात पारेको छ। दक्षिण अफ्रिकाको इनिङमा रसी भान डेर डुसेनले शतक प्रहार गरे। टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 7 विकेटको नोक्सानीमा 298 रन बनाएको थियो। ओपनर तथा कप्तान टेम्मा बाबुमा 36 र क्विन्टन डिकक 37 रनमा आउट भएका थिए। एडेन माक्रम 13 रनमा मैदान बाहिरे। डुसेनले 111 रन बनाएपछि दक्षिण अफ्रिकाले चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। उनले 117 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। डेभिड मिलरले 53 रनको योगदान गरे। साम करनले 3 विकेट लिए। चोटपछि पुनरागमन गरेका जोफ्रा आर्चरले 1 विकेट लिए। इङ्ल्यान्डले 44 ओभर 2 बलमा अल आउट हुँदै 271 रन मात्र बनाउन सक्यो। जेसन रोयले 113 रन बनाए पनि जितका लागि पर्याप्त भएन। डाभिड मालानले 59 र कप्तान जस बटलरले 36 रन थपे। एनरिच नोर्खेले 4 विकेट लिएपछि इङ्ल्यान्डको इनिङ कमजोर बनेको थियो। सिसान्डा मागालाले 3 र कागिसो राबडाले 2 विकेट लिए। 3 खेलको सिरिजमा दक्षिण अफ्रिका 1-0 ले अघि छ। दोस्रो ओडिआई भोलि हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।